आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुधराइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ र आज हामी बढी केन्द्रित रहनेछौँ नेकपा माओवादी केन्द्रले भर्खरै मात्रै विभिन्न जिम्मेवारीहरू प्रदान गरेको छ र रूपन्देही इन्चार्जको रूपमा हिजो मात्रै रामप्रसाद बन्जाडी टङ्कमणिले जिम्मेवारी पाउनुभएको छ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी र खास गरी माओवादी केन्द्रको भविष्यका बारेमा बढी चर्चा गर्नेछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई टङ्कमणिजी। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब हिजो मात्रै तपाईँले एउटा नेतृत्व जिम्मेवारी पाउनु भएको छ, खास गरी रूपन्देहीमा तपाईँ आफै समावेश भएको पार्टीको अवस्था तपाईँ सन्तोषजनक हुने अवस्था छ कि छैन? पार्टी हाम्रो समावेश भएको अवस्था त पनि पहिलेको अवस्था जे जस्तो थियो त्यो अवस्थाबाट केही साथीहरू त यो केपिओलीको राष्ट्रघातसँग सम्बन्धित अनि उसले सम्बन्धित साथीहरू केही हट्नुभयो, तर अरू सम्पूर्ण चाहिँ सङ्गठन त पनि अब हामी त्यसलाई चाहिँ ठिकसँग अगाडि बढाउन सक्छौँ। अब त्यसो भएदेखि तपाईँसँग भएका हिजोका साथीहरू तपाईँको पार्टी छोडेर किन हिँड्नुपर्ने वातावरण बनाउनु भयो? तपाईँहरूले आफ्ना मान्छेहरूलाई आफ्नै ठाउँमा राख्न किन सक्नु भएन? यो विषयवस्तु त चाहिँ ला सिधै भन्दा नराम्रो लाग्छ हजुर, तर चाहिँ राजनीतिमा त तपाईँ लेनदेन हुन्छ अनि ऊ हुन्छ, तर त्यो त्यस्तोमा चाहिँ तपाईँ माओवादी पार्टीका साथीहरू चाहिँ त्यसरी चाहिँ तपाईँ फस्लान् अथवा चाहिँ त्यो पदतर्फ चाहिँ तपाईँ आकर्षित होला भन्ने लागेको थिएन। तर पनि त्यो बनेको छ, त्यसले गर्दा त्यो चिजको चाहिँ अन्त गर्नको निम्ति हामीले नयाँ खालको सङ्गठन निर्माण गर्नु जरुरी छ, त्यो ठानेका छौँ हामीले। अब तपाईँ रूपन्देहीको इन्चार्जको रूपमा हुनुहुन्छ, अब रूपन्देहीको तपाईँको पार्टीको सङ्गठन कस्तो बनाउने कार्ययोजना बनाउनु भएको छ? यो केही समयपछि चाहिँ हामीले चाहिँ तपाईँसँग फेरि अर्को वार्ता पनि गरौँला। रूपन्देहीको सन्दर्भमा चाहिँ तपाईँ हाम्रो पार्टी सङ्गठनलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पहिलो कुरो त पुराना धेरै साथीहरू चाहिँ निष्क्रिय भएर बसिराख्नु भएको छ, उहाँलाई चाहिँ जागरुक गराउने कुरा। दोस्रो कुरा चाहिँ युवा पङ्क्ति चाहिँ अहिले चाहिँ लामो युवा पङ्क्ति चाहिँ तपाईँ हामीसँग चाहिँ लामबन्द भएर अगाडि बढेको छ, युवा पङ्क्तिलाई चाहिँ अगाडि बढाउने कुरा। तेस्रो अहिले जो क्रियाशील रहेर चाहिँ रहेका साथीहरू थिए उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ अगाडि बढाउने कुरा, यो दुईवटा चारवटा कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढायौँ भने त्यो पार्टी सङ्गठन चाहिँ तपाईँ बिस्तारै चाहिँ तपाईँ आफ्नो लिगमा आउने र चाहिँ विजयको दिशातर्फ चाहिँ धावा बोल्ने क्रममा हामी लैजान सक्छौँ। अब त्यसो भएदेखि तपाईँ सन्तोष हुने अवस्था पुर्याउनका लागि रूपन्देहीमा पार्टी सङ्गठनलाई दरिलो बलियो बनाउनका लागि तपाईँ चाहिँ आफ्नो कार्ययोजना बनाउँदै हुनुहुन्छ? अहिले हामीले चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ यो रूपन्देहीलाई चाहिँ कार्यक्षेत्र बनाएर पार्टीले जुन खालको जिम्मेवारी दिएको छ यो रूपन्देहीलाई चाहिँ तपाईँ चाहिँ हामीले बुझ्न थालेको लामो समय भइसकेको छ। लगभग 46 सालको चाहिँ आन्दोलन ताका हामीले चाहिँ मण्डलीहरूसँग चाहिँ लड्दै गर्दा विद्यार्थी आन्दोलनदेखि सुरुवात गरेको चाहिँ इतिहास चाहिँ ताजा छ र निरन्तर रूपमा हामीले चाहिँ अहिलेसम्म चाहिँ यो पार्टीसँग चाहिँ कसरी स्थापित गर्ने, कसरी जनताको बिचमा लैजाने र कसरी चाहिँ अब चाहिँ सही सत्य कुरालाई चाहिँ स्थापित गर्ने भन्ने सन्दर्भमा लागिरहेका छौँ, एउटा खालको खाका पनि निर्माण भएको छ। त्यसलाई चाहिँ हामीले ठिकसँग चाहिँ अगाडि बढाउन सक्यौँ भने हामीले पार्टीसँग ठिकसँगै अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो धारणा हो। अब त्यसो भए तपाईँहरू निर्वाचनको तयारीमा हुनुहुन्छ भनेर बुझ्दा पनि भयो, अब सङ्गठन निर्माण गर्ने विभिन्न कार्ययोजना बाँडफाँड गर्ने तपाईँले जिम्मेवारी पाइराख्नु भएको छ नि, यो चाहिँ अब माओवादीले आफ्नो निर्वाचनका लागि तयारी गर्यो भनेर बुझ्दा हुन्छ? एकदम, यो चाहिँ अब कसैले तयारी गरे पनि नगरे पनि निर्वाचन चाहिँ संविधानले दिएको एउटा प्रक्रिया हो, त्यो संविधानले दिएको प्रक्रियाभित्र चाहिँ माओवादी मात्रै होइन सबै पार्टीहरू जसले चाहिँ निर्वाचनमा भाग लिएर अगाडि बढ्छन् भने ती सबैले तयारी गर्नुपर्छ। त्यो तयारी अन्तर्गत चाहिँ माओवादी पार्टी पनि एउटा पार्ट हो, त्यो पार्टभित्र चाहिँ हामीले चाहिँ अब चाहिँ अहिले वार्ड वार्डसम्मका चाहिँ सम्मेलनहरू गर्ने पार्टीको र चाहिँ त्यो सबै जनवर्गीय सङ्गठनहरूलाई परिचालन गर्ने कामहरूलाई चाहिँ पार्टी केन्द्रले नै निर्देशन गरेर हामी अगाडि बढिरहेका छौँ। उनलाई कसरी अगाडि जाने भन्ने सन्दर्भमा पार्टीको यो देशको अहिलेको वर्तमान राजनीति चाहिँ अब चाहिँ टुटफुटबाट चाहिँ अगाडि बढिरहेको सन्दर्भमा वीरत्तर कम्युनिस्टको एकता अथवा चाहिँ लोकतान्त्रिक शक्तिहरूको एकता हामी चुनावसँगै लैजाने प्रक्रियामा चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ। त्यसैले चाहिँ अब चाहिँ
अहिले त अब नै हाम्रो हामीले चुनावी प्रक्रियामा के तयारी गर्छौँ भन्ने कुरो त अब चाहिँ हामी हाम्रो संगठनको तयारी गर्छौँ तर बृहत्तर एकता र चाहिँ अब चाहिँ कार्यकर्ता एकताको प्रक्रिया चाहिँ तपाईँको चुनावी प्रक्रियासम्म जाँदै गर्दा हामीले चाहिँ जुन ठाउँमा चाहिँ बढी फोकस गर्नुपर्ने हो त्यो ठाउँलाई फोकस गर्छौँ र अन्यत्र सबै अब निर्वाचनका लागि कार्यगत एकताका लागि पनि अन्य दलहरूसँग तपाईँहरू सहमति सहकार्य गर्ने तपाईँहरू देशैभरि यो योजना बनाइराख्नु भएको छ खास गरी सत्ता सञ्चालनमा अहिले केन्द्रमा जुन खालको सङ्गठन विभिन्न दलहरूसँग जोडिएको छ यही कार्यगत एकता निर्वाचनसम्म रहिराख्छ भन्ने लाग्छ तपाईँलाई अलिकति प्रविधिले समस्या बनाइरहेको छ यहाँको आवाज हामीले सुनिरहेका छैनौँ हजुर अब त्यसो भएदेखि रूपन्देहीको कुरा गर्दाखेरि तपाईँ जिम्मेवारीमा आइसके पछाडि नेकपा माओवादी केन्द्र अब तपाईँले जो इन्चार्जको रूपमा जिम्मेवारी पाउनु भएको छ कस्तो खालको बनाउँदै हुनुहुन्छ तपाईँले तपाईँले एउटा अपेक्षा गरेको पार्टी कस्तो बन्छ मैले हजुर त्यो साउन्ड चाहिँ सुन्न सकिनँ कसरी हो मैले एउटा प्रश्न गरेँ खास गरी तपाईँले नेतृत्व सम्हालिसके पछाडि रूपन्देहीमा नेकपा माओवादी केन्द्रको अवस्था चाहिँ कस्तो हुन्छ कस्तो बनाउने योजना बनाइराख्नु भएको छ भन्ने प्रश्न हो दर्शकवृन्द केही प्राविधिक प्राविधिक कारणले समस्या भइरहेको छ तपाईँ अहिले कास्कीबाट बोल्दै हुनुहुन्छ यद्यपि तपाईँको नयाँ जिम्मेवारीका हिसाबले हामीले यहाँलाई जोडिरहेका छौँ र प्राविधिक कारणले केही समस्या भइरहेको छ खास गरी मैले बोलेको चाहिँ मैले चाहिँ सुन्नै पाएन म बोलिरहेको तपाईँले सुनिराख्नु भएको छैन टङ्कमणिजी आवाज आइरहेको छैन अहिले आदरणीय दर्शकहरू हामीले नेकपा माओवादी केन्द्र रूपन्देहीका इन्चार्ज रामप्रसाद बन्जाडी टङ्कमणिसँग कुराकानी गरिरहेका छौँ र उहाँको आवाजमा केही समस्या भइरहेको छ उहाँले हाम्रो आवाज सुनिएको छैन भन्नुभएको छ हामीलाई इसारा पनि गरिराख्नु भएको छ केही समस्या भइरहेको होला खास गरी यो टेक्नोलोजीमा आधारित वार्ता भएको हिसाबले पनि हामी जुम प्रविधि मार्फत गरिरहेका छौँ तपाईँको आवाज आइरहेको छ तपाईँको इन्टरनेटको समस्याका कारणले केही समस्या भइरहेको छ हाम्रो प्राविधिकले हामीलाई त्यही जानकारी गराइराख्नु भएको छ आदरणीय दर्शकहरू हामीले नेकपा माओवादी केन्द्र रूपन्देही इन्चार्ज रामप्रसाद बन्जाडी टङ्कमणिसँग संवाद गरिरहेका छौँ र उहाँको आवाजमा केही समस्या भएकाले हामी एक किसिम यो प्राविधिक कारणले अल्झिरहेका छौँ र यो समस्या छिटै समाधान हुने अपेक्षा पनि गरौँ र प्रविधिमा आर्यन हेउपानेले आफ्नो कार्यदक्षता देखाइराख्नु भएको छ रामप्रसादजी आवाज चाहिँ सुनिएन ल हजुरको आवाज आइरहेको छ बोल्नुहोस् त हेलो हजुर हजुरको आवाज आइरहेको छ हाम्रा दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ आफ्नो विचार राखिदिनु होला अनि अहिले चाहिँ पार्टी सङ्गठनले चाहिँ अब चाहिँ एउटा खालको जिम्मेवारी हामीलाई चाहिँ दिएको छ त्यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति पुराना निष्क्रिय भएर रहेका ऊर्जावान साथीहरू र अहिले तत्काल चाहिँ पार्टी सङ्गठनमा काम गरेर सबै साथीहरूसँग सहकार्य गरेर
उहाँहरूको सल्लाह सुझाव र कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा गरेर हामी पार्टी संगठनलाई चुस्तो दुस्तो पार्टी हेर्दैन र चाहिँ दीर्घकालीन रूपमा चाहिँ हेर्दाखेरि एक डेढ वर्ष दुई वर्ष समयकै योजना बनाएर अन्तत चाहिँ निर्वाचनको प्रक्रियामा चाहिँ हामीले हाम्रो पार्टी संगठनलाई चाहिँ कति धेरैभन्दा धेरै जित हासिल गर्नेका चाहिँ योजना बनाउँदैछौँ। यसको खाका चाहिँ हामी सम्पूर्ण साथीहरू बनाएर बसेका योजनामा जानेछौँ। अब अहिले त तत्काल चढेर चाहिँ अब त्यस्तो ठोस योजना चाहिँ भनेपछि हामी एक एउटा बसाइपछि ठिक छ। खास गरी अब हामी नेपालका कम्युनिस्ट पार्टीको एकैछिन चर्चा गरौँ। टुटफुटको राजनीति बढी गर्ने, खास गरी साना साना विषयवस्तुका कारणले पनि एकै ठाउँ बस्न नसक्ने हामीले नेकपाको इतिहास भर्खरै मात्रै सम्झिन सक्छौँ। एकै ठाउँ भएको पार्टी, दुईटै भएको पार्टी अहिले सरकारभन्दा बाहिर आउनु परेको छ। तपाईँहरू पनि त्यति बेला एकै ठाउँ हुनुहुन्थ्यो, किन यसरी नेपालमा छिन्न भिन्न हुन्छन् कम्युनिस्टहरू? यो चाहिँ अब सैद्धान्तिक रूपमा भन्दाखेरि त तपाईँ अलग पाटो होला, तर चाहिँ अब चाहिँ यो जनरल व्यवहारिक पाटो हेर्दाखेरि चाहिँ अब चाहिँ हामी जोसँग चाहिँ झगडा गर्दैछौँ अथवा जोसँग मत्याकेट गर्दैछौँ त्यसले चाहिँ देशलाई नै एउटा खालको बन्दकी राख्ने कुरा, संविधानलाई नै एउटा बन्दकी राख्ने कुरा र चाहिँ अरूलाई चाहिँ अब चाहिँ कुनै मान्छे नै होइनन् भनेर दासको रूपमा राख्ने कुरा र आफूले चाहिँ आफू नै चाहिँ सर्वेसर्वा मालिक र चाहिँ हो भन्ने खालको कुराहरूले गर्दाखेरि चाहिँ चाहिँ यी परिणामहरू यस्तो आउँदै गरेको छ। हामीले सिङ्गल नेकपा बनाउँदाखेरि जतिको चाहिँ जुन खालका समझदारी सम्झौताहरू र चाहिँ एउटा खालको चाहिँ अन्डरस्ट्यान्डिङहरू भएका थिए तिनीहरू चाहिँ पछिल्लो पटकसम्म आइपुग्दाखेरि चाहिँ एउटा घटनाक्रमहरूले के साबित गर्यो भन्दाखेरि ती सबै चाहिँ अब चाहिँ चातुर्य गर्नको निम्ति अथवा चाहिँ मतलब छल छलकपट गर्नको निम्ति गरिएका थिए र चाहिँ तिनलाई लागू गरिएन। त्यसपछि त अझ अन्तिमसम्म हेर्दाखेरि त हामी चाहिँ अदालतले नै चाहिँ तिमी एउटा प्रक्रियामा चाहिँ छैन र आफ्नो आफ्नो प्रक्रियामा जाऊ भन्ने खालका चाहिँ बनाइदियो। यसले गर्दाखेरि चाहिँ के देखिन्छ भने कम्युनिस्टहरू सत्तामा गइसकेपछि अथवा पावरमा पुगिसकेपछि अर्को चाहिँ तब्का जसले चाहिँ दायित्व मागहरू उठाइरहेछ त्यसलाई चाहिँ दमन गर्ने जुन नीति छ त्यो दमन गर्ने नीतिको कारणले गर्दाखेरि चाहिँ टुटफुटको अवस्था र चाहिँ विग्रहको अवस्था आइरहेको मैले अनुभूत गरेको छु। अब यो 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 यसबाट निराश हुनुपर्ने कुनै कारण चाहिँ छैन। वृहत्तर खालको अझ एकता जरुरी छ र त्यो वृहत्तर खालको एकता गर्दै गर्दा त्यस्तो चाहिँ अब चाहिँ एउटा निरङ्कुश खालको चरित्र बोकेका मान्छेहरू क्रमशः चाहिँ पछिल्लो जाने र समग्र चाहिँ लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलनलाई चाहिँ समग्र हिसाबमा बुझ्ने मान्छेहरू चाहिँ केन्द्रित हुँदै जाने प्रक्रिया हुन्छ। अहिले पनि हामी देखिरहेका छौँ यो राष्ट्रघातको विरुद्धमा, प्रतिगामी कदमको विरुद्धमा चाहिँ अब चाहिँ एउटा खालको पार्टीहरूको चाहिँ अब सहकारी बनेको छ। त्यो सहकारीले चाहिँ अब चाहिँ के देखाइरहेको छ त भन्दाखेरि चाहिँ अन्यायको विरुद्ध बोल्नुपर्छ भन्ने खालको जुन देखाइरहेको छ यस यसले चाहिँ अब चाहिँ अब सिधै पार्टीगत एकताको रूपमा ऊ नलिए पनि कार्यगत एकताको रूपमा चाहिँ अब चाहिँ अलिक निरन्तरतासम्म अलिक परसम्म चाहिँ जाने हामीले सम्भावना देखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले यो कम्युनिस्ट आन्दोलनलाई पनि ठिकसँग अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ लाग्छ। जस्तो तपाईँले एउटा बृहत्तर एकताको सन्दर्भ कोट्याउनु भएको छ, भर्खर मात्रै माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादी आज मात्रै निर्वाचन आयोगमा दल दर्ता हुने सम्भावना पनि रहेको छ, खास गरी शनाखतका लागि आज निर्वाचन आयोगले बोलाएको छ। तपाईँहरू कालान्तरमा अब माओवादी केन्द्र त्यसै गरी नेकपा एकीकृत समाजवादी एउटै पार्टी बन्ने भन्ने पनि चर्चा सुनिन्छ, यस विषयमा के भन्नुहुन्छ? त्यो हामी एउटा प्रक्रियामा अगाडि बढ्यौँ, अगाडि बढ्दै जाँदा केपी ओलीका कदमहरूको विरुद्धमा चाहिँ तपाईँ जसले चाहिँ तपाईँ झन्डा उठायो, जसले चाहिँ तपाईँ एउटा ऊ चाहिँ बनाएर चाहिँ अगाडि बढ्यो, ती तब्कालाई चाहिँ केपी ओलीले कर्मश चाहिँ बाइपास गर्ने कुरो, पन्छाउने कुरो, कारवाही गर्ने कुरो अगाडि बढायो। त्यसैले त अहिले माधव कुमार नेपाल जीहरूको चाहिँ एउटा चाहिँ नयाँ खालको चाहिँ संगठन गरेर आज चाहिँ तपाईँ जाँदैछ। यसरी जाँदै गर्दा के देखिन्छ त भन्दाखेरि चाहिँ भोलि एकताको क्रममा चाहिँ फेरि हामी एउटा चाहिँ सिङ्गल बृहत्तर एकतामा चाहिँ आउँछौँ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ हाम्रो प्रवृत्तिगत रूपमा चाहिँ जसले गलत प्रवृत्ति छ त्यसको विरुद्धमा हामी लड्दै आयौँ र चाहिँ समग्र मतलब उसले चाहिँ साथमा लाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ चाहिँ उसमा हामी ठिङ्ग उभिएका छौँ। ठिक त्यसै गरी माधव कुमार नेपालजीहरूको चाहिँ जुन पार्टी एउटा प्रक्रियामा अगाडि बढिरहेको छ त्यसको सम्पूर्ण टोटल कार्यकर्ताहरूले चाहिँ अहिले भएको चाहिँ
संविधान विरुद्धको जुन कदमहरू हो त्यो तपाईँ एकैबाट प्रदान आएको छ। भोलिका दिनमा पनि चाहिँ यसलाई चाहिँ पार्टीको रूप लिएला, फेरि हामी एकताको प्रक्रियामा जाउँला, साझा एजेन्डाहरूमा चाहिँ अगाडि बढाउँला, मतलब वृहत्तर कम्युनिस्ट एकता नभए वृहत्तर खालको चाहिँ लोकतान्त्रिक अथवा प्रजातान्त्रिक खालको एकता बनेर अगाडि जाने सम्भावना एकदम छ। र त्यही सम्भावनाले गर्दाखेरि नै हामी देखिरहेका छौँ कि केपी ओली अहिले जति ताकतवान, जति ज्यादा एउटा चाहिँ बलवान जस्तो देखिए पनि त्यो अन्तत चाहिँ त्यसको चाहिँ तपाईँ पतन चाहिँ तपाईँ सुरु भइसकेको हामी देखेका छौँ। त्यसले गर्दाखेरि एकताका कुराहरू अनि पार्टीगत एकताका कुराहरू र चाहिँ उसका एकताका कुराहरू चाहिँ अगाडि जान्छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यसो भएदेखि कम्युनिस्ट पार्टीहरू फेरि एकपल्ट एकै ठाउँ जुट्ने सम्भावना तपाईँ देख्नुहुन्छ? एकदम त्यो सम्भावना चाहिँ प्रबल छ र हुन पनि पर्छ। आम जनताको माग पनि चाहिँ के देखिएको छ त भन्दा दुई तिहाई जनताले चाहिँ कम्युनिस्टलाई चाहिँ दिएको कारण चाहिँ तपाईँ चाहिँ कम्युनिस्टहरू एकताबद्ध बनुन् र तपाईँ चाहिँ तिनीहरूले चाहिँ जनतालाई कुनै राहत दिउन् भन्ने खालले चाहिँ सोचेका हो। तर चाहिँ दुई तिहाई भएको सरकारले चाहिँ तपाईँ चाहिँ जुन खालका चाहिँ तिगडमहरू गर्यो त्यो तिगडमहरूको कारणले गर्दाखेरि अहिले यो अवस्था आएको छ। यसबाट चाहिँ गर्नको निम्ति त फेरि पनि जनताले चाहिँ तपाईँ चाहिँ हामीलाई चाहिँ परीक्षाको घडीमै राखेका छन् र त्यो हजुर। त्यसो भएदेखि तपाईँले भने जस्तो बृहत्तर एकतामा अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको एमाले पार्टी पनि जोडिन सक्छ कम्युनिस्टको हिसाबले? यो मतलब यसको बिचमा चाहिँ विषयमा चाहिँ अहिले तत्काल यो नै यो हुन्छ भन्ने भन्दा पनि चाहिँ समग्र रूपमा चाहिँ तपाईँ कम्युनिस्टको एकता जरुरी छ र त्यो एकतामा चाहिँ तपाईँ खास खास खालका नियम होलान्, खास खास खालका सिद्धान्तहरू बन्लान्, खास खास खालका चाहिँ रोडम्यापहरू बन्लान्, त्यसलाई चाहिँ जसले स्वीकार गरेर अगाडि बढ्छ त्यो केन्द्रीकृत हुँदै जान्छ, जसले चाहिँ त्यसलाई चाहिँ गर्दैन त्यो चाहिँ बहिष्कृत हुँदै जान्छ र चाहिँ आम जनताले पनि त्यसलाई चाहिँ बुझ्दै जान्छ। अब सरकार सञ्चालनको सन्दर्भको विषयमा अलिकति केन्द्रित हुन चाहन्छु म। खास गरी केन्द्रदेखि नै स्थानीय सरकारसम्म तपाईँहरू अहिले पछिल्लो समयमा पनि विभिन्न प्रदेशमा तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार बनिरहेको छ। खास गरी गठबन्धनको हिसाबले नेतृत्व तहमा तपाईँहरू हुनुहुन्छ। अब सरकार सञ्चालनको कार्यदिशा अथवा कसरी सरकार सञ्चालन गर्दै हुनुहुन्छ, जनताका लागि तपाईँहरूले कहिले राजनीति गर्नुहुन्छ? अब खास गरेर चाहिँ तपाईँ अहिले चाहिँ अब चाहिँ जब चाहिँ अब चाहिँ यो संयुक्त सरकारको चाहिँ प्रक्रिया अगाडि बढ्दै गयो, यो प्रक्रिया अगाडि चाहिँ जानुभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि पनि यो पछिल्लो पटकको जनआन्दोलन पछि जति पनि चाहिँ सरकारका प्रमुख व्यक्तिहरू बने त्यो सबै प्रमुख व्यक्तिहरू मलाई लाग्छ चाहिँ प्रचण्डको मतलब वरिपरि बन्दै बनेका छन्। झलनाथ हुन् चाहे चाहे तब चाहे माधव नेपाल हुन् चाहे बाबुराम भट्टराई हुन् चाहे देउबा हुन् र अरू धेरै जुन जुन भन्दै गए देशका प्रधानमन्त्री एउटा प्रचण्डले चाहिँ सपोर्ट गरेर एउटा प्रक्रियामा अगाडि बढेर मात्रै भएका छन्। र यो देशको अहिलेको राजनीति पनि चाहिँ तपाईँ प्रचण्डको वरिपरि चाहिँ चलिरहेको छ। हामी चाहिँ यो देशलाई चाहिँ परिवर्तनमा चाहिँ लैजान चाहन्छौँ। त्यो परिवर्तनसँग चाहिँ तपाईँ आम जनताका समस्याहरूलाई जोड्ने कुरा चाहिँ यो अहिलेको वर्तमान सरकारले गर्नुपर्छ भन्ने हाम्रो त्यो मान्यता छँदैछ। तर चाहिँ संयुक्त सरकार भएको कारणले गर्दाखेरि सबै एकैचोटि नबने पनि हामी चाहिँ अब चाहिँ वृहत्तर कम्युनिस्ट एकताको कुराकानी गर्दै गर्दा वृहत्तर लोकतान्त्रिक पार्टीहरूसँग चाहिँ सहकार्य गरेर जाने कुराकानी गर्दा गर्दा वृहत्तर रूपमा चाहिँ अब चाहिँ प्रजातन्त्र मान्नेलाई चाहिँ एक ठाउँमा बनाएर चाहिँ चाहिँ जनतालाई राहत दिनुपर्छ भन्ने मान्यता सँगसँगै अगाडि बढ्दै गर्दा अहिलेका सरकारहरू बनेका छन्। केन्द्रका सरकार पनि त्यही हो र प्रदेशका सरकारहरू पनि त्यही हुन्। त्यो भित्र चाहिँ तपाईँ हामी चाहिँ अधिकतम रूपमा चाहिँ हामीले हाम्रा योजना एजेन्डाहरूलाई चाहिँ तपाईँ जनताको बिचमा कसरी चाहिँ तपाईँ जनताले राहत पाउने खालका, कसरी जनताले प्रत्यक्ष फाइदा पाउने खालका र कसरी जनताले चाहेका कुनै कुराहरू पुरा हुन्छ त्यसमा हामी सरकारलाई चाहिँ निर्देशन गर्ने कुरा पार्टीले गरिराखेको छ। त्यसलाई अगाडि बढाउने क्रम सँगसँगै चाहिँ ती सफलताहरू प्राप्त गर्छन्। यदि ती सफलताहरूलाई चाहिँ हामी ठिकसँग विकास गर्न सकेनौँ, ठिकसँग लिन सकेनौँ भने त फेरि अर्को अर्को पटक परीक्षणको घडी आइहाल्छ। चुनाव आउने प्रक्रिया अगाडि बढिसकेको छ। हामी अहिले निर्वाचन मतदाता नामावलीलाई अपडेट गर्ने कुरा, 18 वर्ष पुगेकाहरूलाई चाहिँ मतदाता नामावलीलाई समावेश गर्ने कुरा, कहिले छुटेका साथीहरूलाई चाहिँ त्यहाँ चाहिँ अगाडि बढेर चाहिँ आफ्नो चाहिँ ऊ चाहिँ भोटिङ राइट सुरक्षित गरेर भन्ने कुरा एउटा प्रक्रियामा हामी अगाडि बढिरहेको सन्दर्भमा अहिलेका वर्तमान सरकार चाहे केन्द्रको सरकार होस् चाहे प्रदेशको सरकार होस् ती सरकारले जनताको चाहिँ राय अनुसारको अथवा जनताको चाहना अनुसारको चाहिँ प्रक्रियालाई अगाडि बढाउनुपर्छ। नत्र भने चाहिँ
भोलि परीक्षामा चाहिँ हामी फेल हुन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ पार्टीले एउटा खालको निर्देशन गरेको छ र जनताका समस्याहरूलाई टड्काएर अहिले तत्काल परेका समस्याहरूलाई समाधान गर्ने दिशा जानुपर्छ भनेर सरकारलाई निर्देशन गरेको छ। हामीले आशा गरौँ हाम्रो पार्टीको तर्फबाट चाहिँ जनताका आशलाग्दा चाहिँ कामहरूलाई चाहिँ अहिलेका हरेक सरकारले पुरा गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। निर्वाचनको तयारी त गरिराख्नु भएको छ, खास गरी अब नेपालभरिकै सन्दर्भ त कुरा नगरौँ, तपाईँ आफूले मात्रै जिम्मेवारी लिइरहेको रूपन्देह जिल्लाको कुरा गर्दाखेरि अब नेकपा माओवादी केन्द्र कुन शक्तिका रूपमा उदाउँछ रूपन्देहीमा, पहिलो दोस्रो तेस्रो अथवा चौथो, तपाईँले कस्तो खालको अनुमान गरिराख्नु भएको छ? हामी त यसभन्दा पहिले पनि चाहिँ हामीले भनेका थियौँ, हामी चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ एउटा चाबीको रूपमा चाहिँ स्थापित छौँ। हामीले चाहिँ तपाईँ हाम्रो उपस्थिति बिना चाहिँ त्यो चाबी चाहिँ खोल्दैन, चाहे चाहिँ एमाले अगाडि बढोस्, चाहे काङ्ग्रेस अगाडि बढोस्, चाहे समाजवादी जनता पार्टी अगाडि बढोस्, त्योसँग सम्बन्धित विषयमा हरेक कामहरू, हरेक मोर्चाहरू, हरेक आन्दोलनहरू, हरेक चाहिँ सरकार बनाउने कामकाजहरू, स्थानीय तहका कयौँ कामकाजहरूमा चाहिँ माओवादी केन्द्र चाहिँ तपाईँ एउटा निर्णायक शक्ति र चाहिँ एउटा चाबीको रूपमा चाहिँ तपाईँ स्थापित छ। हामी त्यो चाबीको रूपमा स्थापित भएको कारणले गर्दाखेरि हामी चाहिँ सबैसँग चाहिँ तालमेल मिलाउने कुरा, सबैसँग चाहिँ मतलब योजनाबद्ध किसिमबाट उनीहरूलाई हाम्रो पार्टीको वरिपरि ल्याउने कुरा अथवा उनीहरूसँग सहकार्य गरेर अगाडि जाने कुरा पनि चाहिँ हामी चाहिँ साथसाथै राखेका छौँ। त्यसैले त हामीले अहिले चाहिँ तपाईँ हामी पहिलोमै दोस्रोमै आइहाल्छौँ भन्ने भन्दा पनि हामी पहिलो दोस्रोसँग तालमेल मिलाउँदाखेरि हामी चाबीको रूपमा चाहिँ स्थापित हुन्छौँ र त्यसको निम्ति हामीले पार्टी संगठन परिचालित गरेका छौँ र त्यो परिचालित भएको संगठनले एउटा की पोइन्टको चाहिँ काम गरेको छ र त्यो की पोइन्ट बिना चाहिँ चाहे हिमालय होस्, चाहे काङ्ग्रेस हो, चाहे अरू कुनै पार्टी हुन्, ती पार्टीहरू चाहिँ सिधै चल्न सक्ने अवस्था रहँदैनन्। हामी एउटा निर्णायक शक्तिकै रूपमा चाहिँ तपाईँ स्थापित हुन्छौँ र गर्न सक्छौँ। अब खास गरी साबिकको लुम्बिनी अञ्चल र अहिलेको लुम्बिनी प्रदेशको सन्दर्भ कुरा गरौँ, यहाँ चाहिँ केही माओवादीका नेताहरू पुरानो अवस्थामा चाहिँ सशक्त अवस्थामा हुनुहुन्थ्यो, तर माओवादी छाडेका नेताहरू पनि यही प्रदेशमा हुनुहुन्छ, अहिले यसको सङ्गठन निकै कमजोर भएको छ भनेर आकलन गरिएको छ। अब त्यसमाथि नेकपा एमालेको लालकिल्लाको रूपमा दावी गरिएको बुटवल पनि रूपन्देहीभित्रै पर्छ, तपाईँको जिम्मेवारी पनि यही छ। अब तपाईँको पार्टीको अवस्थाको विषयमा अलिकति चिन्ता लागिरहेको छ, जनताले चाहिँ कसरी भोट देलान्, तपाईँहरूका एजेन्डा के होलान् भन्ने प्रश्न मेरो। यो स्वाभाविक प्रक्रिया हो, जब अहिले हाम्रो पार्टीमै भएका कयौँ पद्मलोक साथीहरू त अर्को पार्टीमा रूपान्तरित भएका छन्, त्यो रूपान्तरित भइसकेका साथीहरूमा फेरि हामीलाई नयाँ तरिकाले हामीले वृहत्तर एकताको कुरा गरिरहँ। यो वृहत्तर एकताको कुरा गर्दाखेरि तौल्दाखेरि म त के भन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ तपाईँ एक्लै एउटै प्रक्रियाबाट सबै चिजमा चाहिँ हामी निर्णायक बन्छौँ भन्ने त होइन, तर चाहिँ वृहत्तर एकताको कुरा गर्दै गर्दा, कार्यगत एकताका प्रसङ्गहरूलाई अगाडि बढाउँदै गर्दा निश्चित रूपमा चाहिँ त्यसले एउटा परिणाम ल्याउँछ भन्ने चाहिँ हामीलाई लागेको छ। चाहे चाहिँ त्यो अराहन्तको सन्दर्भ होस्, चाहे पाल्पाको सन्दर्भ होस्, चाहे कुनै सन्दर्भ होस्, उतापट्टि रोल्पा रुकुम त्यतापट्टिको त हामी कुरा नगरौँ, यतापट्टिको कुरा गर्दाखेरि पनि हामीसँगै गएका साथीहरू त्यहाँदेखि अहिले त्यहाँदेखि चाहिँ अब एउटा आशामा छन्, त्यो चाहिँ कस्तोमा परिणत हुन्छ म अहिले भन्दैन, तर पनि हामी के देखिरहेका छौँ बहुमत भइरहेको ठाउँहरूमा पनि कयौँ चिजहरू चाहिँ तपाईँ भत्किरहेका छन्, कयौँ चिजहरूले चाहिँ त्यहाँ चाहिँ लुपरो हामी भेटाइरहेका छौँ र हामी सशक्त रूपमा जब उभिन्छौँ, सशक्त रूपमा उभिँदाखेरि ती सबै चाहिँ हल्लिनेवाला छन् र ती सबै ढल्ने पनि वाला छन्। त्यसैले हामी आशावादी छौँ, हामी जनतासँग जान्छौँ र जनतालाई चाहिँ भएका हिजो गरेका गल्ती कमजोरीहरू जसले जे जे गरे त्यसलाई चाहिँ उजागर गर्दै जाँदा हाम्रो पार्टीले लिएको नीति सिद्धान्त र योजनालाई चाहिँ जनताले ठिकसँग बुझे भने हामीले चाहिँ अब चाहिँ सोचेभन्दा पनि अझ राम्रो गरेर चाहिँ संगठनलाई स्थापित गर्न सक्छौँ भन्ने हामीले चाहिँ हिम्मत छ। त्यसो भएदेखि टोपबहादुर रायमाझी, एमएस शर्मा, दधिराम नेउपाने, दिनेश पन्थी लगायतका नेताहरू फेरि माओवादीमा आउने बाटो बन्न सक्छ भन्ने तपाईँको कुरा हो? आउनुभयो भने स्वागत गर्नुहुन्छ उहाँहरूले। हजुरको प्रश्न चाहिँ मैले सुनिनँ, त्यसले गर्दा यो चाहिँ खास गरी मैले आइहाल्यो भने पनि चाहिँ फेरि त जुम अट्ठिहाल्ने यस्तो अवस्था रहेछ। मैले पहिले चाहिँ उ गर्दाखेरि चाहिँ यो मैले टङ्कमणिज्यू खास गरी हामी अन्त्यमा पनि छौँ, अब अन्त्यमा हामीले टोपबहादुर रायमाझी, एमएस शर्मा र दिनेश पन्थी लगायतका सांसदहरू पनि अब माओवादीमा फर्किने सम्भावना छ, फर्किनु भयो भने तपाईँले स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुहुन्छ?
दर्शकहरु आवाजमा फेरि पनि समस्या देखिएको छ। अहिले हजुरको साउन्ड सुन्न सकिन। अहिले सुनिराख्नु भएको छ? कोही कतै के रोक्यो? टोप बहादुर रायमाझीहरु जो हुनुहुन्छ नि अहिले एमालेको नेता भनेर हिँडिराख्नु भएको छ। मैले चाहिँ हजुरको साउन्ड यो प्राविधिक कारणले केही समस्या पनि भइरहेको छ। दर्शकहरु हामीले यो संवादलाई अगाडि बढाई पनि राखेका छौँ, विभिन्न अवरोधका बिचमा पनि हामी सहज रूपमा कुराकानी गरि पनि रहेका छौँ र हामी अन्त्यमा पनि छौँ। र अब अन्त्यमा दुई चारवटा मात्रै प्रश्न मैले टङ्कमणिजीलाई राख्दै थिएँ, तर केही प्राविधिक कारणले समस्या पनि भइरहेको छ। अहिले सुन्दै हुनुहुन्छ हामीलाई? सुनिराख्नु भएको छ? तपाईँको आवाज आउन सकेको छैन, म्युट भयो क्या रे? हेलो, हजुर, ठिक छ। ल, मेरो प्रश्न अब सुन्नु होला है। खास गरी टोपबहादुर रायमाझी, एमएस शर्मा र दिनेश पन्थीहरू पनि अब माओवादीमा आउन सक्छन्, कार्यगत एकता हुनसक्छ, अथवा उहाँहरू फेरि फर्केर आफ्नै मूल घरमा आउनुहुन्छ भन्ने तपाईँले एक खालको आकलन गर्नुभएको छ। उहाँहरूलाई स्वागत गर्न तपाईँहरू तयार हुनुहुन्छ? मैले हजुरको साउन्ड दर्शकवृन्द, हामीले यो संवाद बाँकी संवादलाई जोड्न सकेनौँ, अलिकति आवाजमा समस्या भइरहेको छ। हाम्रा अतिथिले हामीलाई सुनिराख्नु भएको छ, तर उहाँको आवाज यहाँ आइरहेको छैन। ठिक छ, आजका लागि हामी अफ गरिदिनु भयो के? हजुर, आवाज आइरहेको छ, बोल्नुहोस् न। मैले सुनेको छैन। खास गरी मैले टोपबहादुर रायमाझी, एमएस शर्मा, दिनेश पन्थीहरू पनि अब माओवादीमा फर्किने सम्भावना छ भनेर प्रश्न गरेँ। तपाईँहरू स्वागत गर्नका लागि तयार हुनुहुन्छ फेरि उहाँहरूलाई? ठिक छ दर्शकहरू, आवाज अलिकति समस्या भइरहेको छ र आजका लागि हामी यो समय पनि सकिएको छ र आजका लागि समय सकिएकाले यो कार्यक्रमलाई हामी यही ढुङ्ग्याउँदै कपिल गेवाललाई पनि आज्ञा दिनुहोस्। आजका अतिथिलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्ते।